सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। Xiaomi सेप्टेम्बर 23 मा नेपालमा लन्च गरेको छ आफ्ना चारवटा नयाँ स्मार्टफोन Mi A2, Mi A2 Lite, Redmi 6 र Redmi 6A। Mi A2 र Mi A2 Lite को स्पेसिफिकेसन हेर्नको लागि माथिको लिंकमा क्लिक गर्नुहोला। र आज हामीले ल्याएका छौं Redmi 6 को फुल स्पेसिफिकेसन र यसको प्राइस। आउनुहोस् भिडियो सुरु गरौं। फिजिकल ओभरभ्यूको कुरा गर्दा फोनको राइट साइडमा माथि भोल्युम अप डाउन र तल पावर बटन की रहेको छ भने लेफ्ट साइडमा ड्युअल नानो प्लस माइक्रो एसडी कार्ड गरी दुईवटा स्लट रहेका छन्। र फोनको माथि 3.5 mm को हेडफोन ज्याक र सेकेन्डरी नोइज क्यान्सलेसन रहेको छ भने फोनको तल माइक्रो यूएसबी पोर्ट र प्राइमरी माइक्रोफोन रहेको छ। फोनको पछाडि ड्युअल क्यामेरा सेटअप दिएको छ भने सिंगल एलईडी फ्ल्याश दिएको छ र बीचमा फिंगरप्रिन्ट सेन्सर रहेको छ। र स्पिकर फोनको पछाडि तल दिएको छ भने फोनको ब्याक प्लास्टिकले बनेको छ। डिस्प्ले ड्युअल क्यामेरा अक्टा कोर स्पिड 16 गुणको साथमा लन्च भएको 146 ग्रामको यो फोनमा 18:9 एस्पेक्ट रेटियोको 5.45 इन्चको HD+ डिस्प्ले रहेको छ, जसको रिजोल्युसन 1440x720 पिक्सल रहेको छ। प्रोसेसर फोनमा मिडियाटेकको Helio P22 Octa कोर चिपसेट रहेको छ, जुन 12 नानोमिटर टेक्नोलोजी माथि बनेको छ। क्यामेरा फोन ड्युअल AI क्यामेरा कम्बिनेसनको साथमा आउँदछ। प्राइमरी क्यामेरा 12 मेगापिक्सलको रहेको छ र सेकेन्डरी क्यामेरा 5 मेगापिक्सलको रहेको छ, जुन डेप्थ इन्फर्मेसन क्याप्चर गर्नको लागि प्रयोगमा आउँछ। र दुवै क्यामेराको पिक्सल साइज 1.25 माइक्रोन रहेको छ भने दुवैको एपरेचर f2.2 रहेको छ। रियर क्यामेरा फिचर्सहरुमा LED फ्ल्याश, पोर्ट्रेट मोड, ब्युटिफाई, लो लाइट फोटो इन्हान्समेन्ट, HDR, रस्ट मोड, क्यामेरा टाइमर, सिन सिलेक्सन आदि रहेका छन् भने यसमा 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिएको छ, जसको पिक्सल साइज 1.12 माइक्रोन रहेको छ भने एपरेचर f2.2 रहेको छ। फ्रन्ट क्यामेरा फिचर्सहरुमा ब्युटिफाई, पोर्ट्रेट मोड, HDR, एज डिटेक्सन, सेल्फी टाइमर, AI फेस अनलक आदि रहेका छन्। र्याम रोम फोन फरक दुईवटा भेरिएन्टमा उपलब्ध हुनेछ। 3GB र्याम, 32GB इन्टरनल स्टोरेज र 3GB र्याम 64GB इन्टरनल स्टोरेज। र यसमा 256GB सम्मको माइक्रो एसडी कार्ड प्रयोग गर्न सकिन्छ। अपरेटिङ सिस्टम फोनमा MIUI 9.6 बेस्ड एन्ड्रोइड ओरियो 8.1 अपरेटिङ सिस्टम रहेको छ। ब्याट्री क्यापेसिटीको कुरा गर्दा Xiaomi प्रत्येक वर्ष Redmi सिरिजको फोनहरुमा ब्याट्री एमएच घटाउँदै गएको छ। जस्तै पछिल्लो वर्ष Redmi 4 मा 4100 mAh को ब्याट्री थियो भने अघिल्लो वर्ष आएर Redmi 5 मा 3300 mAh को मात्रै ब्याट्री दिइयो र अहिले आएर Redmi 6 मा कम्पनीले जम्मा 3000 mAh को मात्र ब्याट्री दिएको छ। फोनमा फिंगरप्रिन्ट, भाइब्रेसन मोटर, प्रोक्सिमिटी सेन्सर, एम्बिएन्ट लाइट सेन्सर, इलेक्ट्रोनिक्स कम्पास, एक्सिलोमिटर गरी सबै प्रकारका सेन्सरहरू दिएका छन्। र फोन ब्ल्याक, ब्लू र गोल्ड गरी फरक 3वटा कलरमा उपलब्ध छ। र यो फोनको फिचर्सहरुमा फिंगरप्रिन्ट सेन्सर, AI फेस अनलक, ड्युअल सिम प्लस माइक्रो एसडी कार्ड स्लट, ड्युअल फुल बोर्ड आदि रहेका छन्। र प्राइसको कुरा गर्दा 3GB र्याम 2GB भेरिएन्टलाई 16499 रुपैयाँ पर्दछ भने 3GB र्याम 64GB भेरिएन्टलाई 18499 रुपैयाँ पर्दछ। र यो फोन 30 सेप्टेम्बर यानि कि 14 असोजदेखि बजारमा उपलब्ध हुनेछन्। यो थियो Redmi 6 को स्पेसिफिकेसन र प्राइस। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। र यो फोनसँग सम्बन्धित कुनै जिज्ञासा भएमा पनि तपाई कमेन्ट बक्समा अवश्य राख्नुहोला। भिडियो हेर्दै हुनुभएकोमा धन्यवाद।